सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले छोडेको छैन। अघिल्लो अधिवेशनदेखि नै उसले यो माग उठाउँदै आएको थियो। विधेयक अधिवेशन अन्त्य भएको बेला पनि काङ्ग्रेसले भनेको थियो अर्को अधिवेशन सुरु भएकै दिनबाट यो माग फेरि उठाउनेछौँ। तर बजेट अधिवेशन आह्वान भइसक्दासम्म काङ्ग्रेसको माग पूरा हुने छाँट छैन। सत्तारूढ दलहरूले काङ्ग्रेसको मागलाई औचित्यहीन बताइरहेका छन्। यसले आगामी अधिवेशन पनि चल्ने या नचल्ने टुङ्गो छैन। अरू त अरू स्वयं प्रधानमन्त्री समेत सदन नियमित अघि बढ्छ भन्नेमा विश्वस्त हुनुहुन्न। बजेट अधिवेशनको मूल काम हो सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गर्ने। जेठ 15 गते बजेट पेश गर्नै पर्ने संवैधानिक बाध्यता छ। यसबाहेक कैयौँ विचाराधीन विधेयक पारित गर्नुपर्नेछ। यो बजेट अधिवेशन भए पनि अब संसदको मूल कार्य भनेको कानुन बनाउनु पनि हो र विधेयक माथिको सबै कामहरू चाहिँ कुनै पनि अधिवेशनमा गर्न सकिने हुन्छ। तर बजेट अधिवेशन 28 गतेदेखि बस्ने तय भए पनि संसद सचिवालयले क्यालेन्डर बनाएको छैन। विपक्षी काङ्ग्रेसले अघिल्लो अधिवेशनदेखि जारी राखेको अवरोध खुलाउन पहल नहुनुले सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेट समेत प्रभावित हुने जोखिम छ। त्यसो नहोस् भन्नका लागि दलहरूबीच सहमतिको विकल्प छैन। संसदले अहिलेसम्म 4 मात्र कानून बनाएको छ। प्रतिनिधि सभामा 10 र विषयगत समितिमा 14 विधेयक विचाराधीन छन्। त्यस्तै राष्ट्रिय सभा र समितिमा 2 विधेयक छन्। यी विधेयक आगामी अधिवेशनबाट पारित गराउनु पर्ने दबाब सरकारलाई छ, तर त्यसका लागि राजनीतिक वातावरण नै बनेको छैन। अब पनि सरकार लचिलो हुँदैन, सरकारले कुनै किसिमको नयाँ निकास निकाल्दैन भने यसको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्छ, प्रतिपक्षी दलले लिँदैन। नेतृत्वले राजनीतिक समस्या समाधानको बाटो खोज्न नसक्दा सदन प्रभावकारी हुन नसकेको स्वयं सत्तारूढ दलकै सांसद स्वीकार छन्। सत्तापक्ष र प्रतिपक्षको शीर्ष नेताहरू बसेर अथवा दलका प्रमुख सचेतकहरू बसेर एउटा समाधान चाहिँ निकाल्नुपर्छ र यो मेरो गोरुको 12 टक्का भनेर समस्याको समाधान हुँदैन। त्यसो त आगामी अधिवेशनबाट सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गर्ने बाहेक अरू कस्ता विषय उठाउने भन्नेमा समेत सत्तारूढ दल अलमलमा देखिन्छन्। माओवादी केन्द्रका सांसद कुनै व्यक्ति केन्द्रित नगरी सबै समस्या समाधान गर्ने गरी छानबिन समिति गठनको छलफल भइरहेको बताउँछन्। कुनै व्यक्तिसँग खिटिएर भन्दा, कोही मन्त्री कोही व्यक्तिसँग सम्बन्धित भन्दा, देशभरि सहकारी समस्या राष्ट्रिय समस्या छ। सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति चाहिँ आवश्यक एउटा संसदीय छानबिन समिति बनाउने प्रक्रियामा छ। नेपाल सरकारले पहल, सामान्य प्रधानजीले पहल पनि गर्नुभएको छ। करिब करिब सत्ता साझा दलको बिचमा एउटा सहमति भएको छ। अब नेपाली कङ्ग्रेससँग पनि यो प्रक्रिया सुरु भएको छ। उहाँहरूले हामी छलफल गर्छौँ, मलाई लाग्छ हामी अब यो अधिवेशनको सुरुवात प्रक्रियासम्म जाँदा 1-2 दिनमै होइन एउटा विषयमा सहमति भएर नेपाली कङ्ग्रेसको माग पनि पुरा गर्ने, तर कुनै व्यक्तिगत विषय होइन यो। बजेट अधिवेशनले केवल नीति तथा कार्यक्रम र बजेट पारित मात्रै गरेर पनि दायित्व पुरा गरेको मानिने अवस्था छैन। 17 न्यायको पर्खाइमा रहेका द्वन्द्व पीडितलाई न्याय दिलाउन संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन तत्काल पारित गर्नुपर्नेछ। यस्तै सङ्घीय निजामती, विद्यालय शिक्षा, सङ्घीय प्रहरी लगायतका कानुन चाँडै बनाएर सङ्घीयतालाई बलियो बनाउनुपर्ने दायित्व सरकार र संसदको छ। अर्कोतर्फ देशभर डढेलो र आगलागीका घटना नियन्त्रणको प्रभावकारी उपायको खोजी समेत यही संसदको अधिवेशनले गर्नुपर्नेछ। सहकारी पीडित र दुग्ध किसानका समस्यालाई पनि संसदले प्राथमिकता दिनुपर्नेछ। तर सदन नियमित गराउन दलहरूबीच गम्भीर छलफल नै नभएकाले आगामी अधिवेशन पनि कानुन निर्माण र जनसरकारका मुद्दामा प्रवेश गर्छ भन्ने आधार देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।